नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल यास टेक्निकल च्यानलमा। पहिला सुरुमा सब्सक्राइब गरिदिनु मेरो च्यानल अनि साइडको बेल आइकनलाई टिपिदिनु, अलमा राख्नु होला त्यो घन्टीलाई। पहिला सुरुमा म भन्न गइरहेको छु हजुरले कसरी आफ्नो किबोर्डलाई एलइडी लाइटिङ बनाउन सक्नुहुन्छ भनेर। पहिला सुरुमा प्ले स्टोरमा जानुहोस्, एलइडी किबोर्ड लाइटिङ भनेर सर्च गर्नुहोस्। लाइटिङ भनेर सर्च गरेपछि हजुरले डाउनलोड गरेपछि हजुरले ओपनमा अटाउनुहोस्। ओपनमा अटाएपछि हजुरले यहाँ केही क्वेसनहरू सोध्छ अनि हजुरले यहाँ इनेबल गर्नुहोस्। इनेबल गरेपछि हजुरले सेट एज इनपुट मेथडमा अटाएर एलइडी किबोर्डमा अटाउनु, यहाँ पढेर ओके अटाउनुहोस्। मैले ओके अटाएँ अनि ब्याक जानुहोस्। ब्याक जानुहोपछि हजुरले सिलेक्टमा अटाउनुहोस्, एलइडी किबोर्डमा अटाउनुहोस्। एलइडी किबोर्डमा अटाएपछि हजुरले यहाँ होम स्क्रिन देख्न सक्नुहुन्छ। होम स्क्रिनमा हजुरलाई कुन कलर मनपर्छ हजुरले त्यो अटाउनुहोस्। म चाहिँ यहाँ अनलिमिटेडमा अटाउँछु। अनलिमिटेडमा अटाएपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ यसको लेख भनेको छ, यहाँ यस्तो हुनेछ, यहाँ यसरी लेख्नुहोस्। लेखेपछि यो मन परेपछि हजुरले यहाँ सेभ किबोर्डमा अटाउनुहोस्। सेभिङ एलइडी किबोर्ड थिम भन्ने छ अनि यहाँबाट फेरि अर्को सेटिङ छ। हजुरले त्यसपछि हजुरले सेटिङमा जानुहोस्। सेटिङमा गएपछि साउन्ड अन किबोर्डमा अटाउनुहोस्। साउन्ड अन किबोर्डमा अटाएपछि हजुरको देख्न सक्नुहुन्छ गन भनेको छ, हजुरले यसमा अटाउनुहोस्। साउन्ड सुन्न सक्नुहुन्छ हजुरले। त्यसपछि हजुरले सेट फोन किबोर्डमा अटाउनुहोस्। यहाँ आफ्नो एउटा मन परेको फोन अटाउनुहोस्। म यो मन परेको छ, मैले यो अटाएँ, हजुरले देख्न सक्नुहुन्छ। अब हामी जान्छौँ टाइप गर्न केही मेमोमा जान्छौँ। मेमोमा गएपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ, साउन्ड सुन्न सक्नुहुन्छ। हजुरले देख्नुभएको छ होला। यसरी सेभ गर्नुहोस्। हजुरले यसरी आफ्नो स्क्रिनलाई हजुरले आफ्नो किबोर्डलाई यसरी नयाँ एलइडी बदल्न सक्नुहुन्छ।